नमस्कार। कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। माघ 2 गते भन्दै गर्दा 1990 सालमा गएको भूकम्पको सम्झना गर्ने दिन। ठिक यही दिनलाई नेपाल सरकारले केही वर्ष यता भूकम्प दिवसका रूपमा मनाउँदै आएको छ र हामी अघिल्लो कार्तिकमा गएको भूकम्पको सन्दर्भ समेत जोडेर यो सन्दर्भमा आज कुराकानी गर्दैछौँ एकजना विपद विज्ञ डाक्टर मीनबहादुर पौड्याल छेत्रीसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद। नमस्कार। नेपालमा इतिहासमा फर्किने हो भने 1990 सम्मको भूकम्पलाई हेर्दा 100 वर्षको अन्तर जस्तोमा, कहिलेकाहीँ 200 वर्षको अन्तरमा पनि। तर त्यसपछि 2045 मा आएको भूकम्प जुन चाहिँ उदयपुरको मुर्कुचीमा केन्द्रबिन्दु थियो र 6.7 रेक्टरको थियो नेपालमा, त्यसपछिको ठुलो भूकम्प मानिएको थियो। त्यसपछि लगत्तै 72 मा आयो। 72 पछि फेरि 80 मा पनि अर्को भूकम्प हामीले बेहोर्यौँ। यसरी भूकम्पलाई फर्केर हेर्दा यसको भूकम्प आउने प्रकृति र प्रवृत्तिमा परिवर्तन आएको भन्न सकिन्छ। परिवर्तन आएको भन्दा पनि अब यो कोही अब विज्ञहरूले भन्छन् कि यसको रिटर्न पिरियड हुन्छ 50 वर्ष 100 वर्ष भन्ने। अब त्यो चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन, किनभने फ्रिक्वेन्टली भूकम्पहरू गइरहेछ हैन। नेपालमा मात्र होइन, अब अरू देशहरूमा पनि, अफगानिस्तान, इरानमा पनि, चाइनामा पनि, बेला बेलामा ताइवानमा, जापानमा गइरहेछ, अस्ति भर्खरै पनि होइन। त्यसले गर्दाखेरि अब उही मेगा टाइपको ठुलो भनौँ न 8 रेक्टर स्केलभन्दा माथिको जानलाई चाहिँ अब केही समय लाग्छ, लामो समय लाग्ने, त्यो इनर्जी स्टोर हुन पर्यो होइन। नत्र सान्तिना भूकम्पहरू त गइरहेका हुन्छन्, क्षति पनि भइरहेको हुन्छ। अब त्यही 2072 मा जुन अब नेपालमा भूकम्प गयो, हामी कहाँ लगभग 10,000 को मृत्यु भयो मुलुकभरिमा भने। लगभग त्यत्रै जापानमा आसपासमै भूकम्प जाँदाखेरि अलिअलि क्षति भयो, तर मान्छेको पनि मृत्यु भएन। त्यस कारण चाहिँ अब यो भूकम्प चाहिँ गइरहेको छ। अब भूकम्पबाट बच्ने भनेको अरू केही पनि होइन, त्यही हो अब भूकम्प प्रतिरोधी संरचनाको आवश्यक हुन्छ। त्यस कारण अब यो कति वर्षमा जान्छ भनेर ठ्याक्कै भन्न सकिँदैन। तर अब इतिहास हेर्दाखेरि, विगतको इतिहास हेर्दाखेरि अलिकति समय पछि चाहिँ ठुल्ठुलो भूकम्पहरू गएको पाइन्छ। जस्तो 72 को भूकम्प आउँदै गर्दाखेरि काठमाडौँमा भूकम्प आउँछ अरे हल्ला चाहिँ त्योभन्दा अगाडिदेखि थियो नि। केही त्यसको आधार त हुँदो रहेछ होइन र? होइन, आधार त त्यही नै हो नि। किन भन्दाखेरि अब हामी कहाँ 12औं शताब्दीदेखिको रेकर्ड होइन। दुईवटा त राजाहरूकै मृत्यु भएको हो, अभय मल्ल र अर्को एकजना मल्ल राजाको 12औं र 13औं शताब्दीमा होइन। अनि त्यसपछि पनि बेला बेला भूकम्प गइरहेको। अनि हाम्रो सम्झनामा भएकोमा सबभन्दा ठुलो भनेको त्यही विक्रम सम्वत 1990 को, त्यसपछि यही विक्रम सम्वत 2072 को, र पनि बिचमा अघि तपाईँले भनिहाल्नु भयो उता उदयपुरतिर गएका भूकम्पहरू होइन। त्योभन्दा अगाडि 45 सालमा पनि गएको थियो होइन, धरान धनकुटा एरियामा। त्यहाँ सान्तिना भूकम्पहरू गइरहेका छन्। मान्छेको मृत्यु पनि भएको छ, धनजनको क्षति पनि भएको छ। उयो हजारौँको मृत्यु भयो भने मात्रै, अब अरबौँ खरबौँको क्षति भयो भने मात्रै बढी ध्यान जाने, सान्तिनामा अब केही समयपछि बिर्सिने प्रवृत्तिले गर्दाखेरि त्यस्तो भएको। तर हाम्रो अब पूर्व तयारी चाहिँ पुगेको थियो हाम्रो समस्या भनेको। जस्तो भूकम्प भन्दाखेरि धेरैजसो केन्द्रबिन्दु चाहिँ पहाडी, अझ उत्तर पहाडी बेल्टमा हुने गरेको देखिन्छ। जस्तो अब 1990 को भूकम्पको कुरा गर्दा यसको केन्द्रबिन्दु सङ्खुवासभाको चैनपुर, त्यसपछि लगत्तै बझाङमा पनि गएको रहेछ। त्यसको चाहिँ धेरै डिटेल रेकर्ड फेला पर्दैन। बझाङ पनि उत्तर पश्चिम जिल्ला। त्यसै गरी 45 को पनि उदयपुर केही उत्तर नै भयो हाम्रो हिसाबले, हाम्रो भूगोलको हिसाबले। ताप्लेजुङमा पनि 68 मा फेरि अर्को भूकम्प, अलि सानो खालको भूकम्प। र 72 मा जाँदा गोर्खा, त्यो पनि उत्तरी। र अहिले गएको जाजरकोटको कुरा गर्दाखेरि पनि त्यो पनि उत्तरी भेग भनेको यो रेन्ज चाहिँ भूकम्प प्रोन, भूकम्प आउने सम्भावना भएको क्षेत्र भनेर मान्ने कि त्यसको अरू केही वैज्ञानिक कारण छ? अब त्यो
जोखिम नोक्साङ्कन हेर्दाखेरि भूकम्प सम्बन्धी यो खानी विभागले पनि तयार पारेको छ। त्यो हेर्दाखेरि अब त्यो रातो रातो रेड डट्सहरू देखिन्छ क्या, रातो थोप्लाहरू, त्यो पहाडी क्षेत्रमै धेरै देखिन्छ। तर यहाँले भन्नुभएको थियो अब अहिलेसम्मको भूकम्पमा केन्द्रबिन्दु पहाडी इलाकामै देखिएको छ, त्यो सत्य हो। तर 1990को चाहिँ पहाडी इलाकामा होइन, त्यो तराई इलाकातिर अझ इन्डियातिर हो कि जस्तो लाग्छ मलाई होइन। मैले एउटा रेकर्ड चाहिँ सङ्खुवा सभाको चैनपुर भनेर 1990को त्यसमा त अब पहाडी नै देखियो होइन। अब त्यसको झड्का चाहिँ इन्डियासम्म त्यसको प्रभाव चाहिँ पुग्यो भन्ने छ। त्यो त अब 72को पनि 2072को पनि पुगेको थियो, बङ्गलादेश, पाकिस्तान, इभन इन्डियासम्म होइन। त्यस कारण चाहिँ अब त्यो जोखिम नोक्साङ्कन हेर्दा त्यो पहाडी इलाकामा बढी जोखिम देखिन्छ, तराईमा पनि देखिन्छ। त्यो हिसाबले पनि हुनसक्छ, त्यसमा सत्यता हुनसक्छ। त्यो भनेको पहाडमा भएका चट्टानहरूमा आउने कम्पन हुँदो रहेछ भूकम्प, त्यसरी लिन सकिएला। त्योभन्दा पनि अब त्यो तल सतहभन्दा तल त्यो इनर्जी स्टोर भइरहेको हुन्छ, अनि त्यसपछि अब त्यो इनर्जी चाहिँ बाहिर निस्किन खोज्दाखेरि अनि जमिन हल्लेर भुइँचालो जाने हो। हजुर, अब यो भूकम्पको कुरा चाहिँ हामीले बेहोर्दै पनि आइराखेका छौँ र अन्तर्राष्ट्रिय रूपमा पनि नेपालमा चाहिँ भूकम्प आउने सम्भावित क्षेत्रमध्येमै गणनामा पर्छ। राज्यले हरेक भूकम्प आइसकेपछि चिन्ता व्यक्त गर्छ र विभिन्न संरचनाहरू तयार पनि गर्छ। तर हामी कहाँनिर चुकेका छौँ? भूकम्प अलि ठुलो भूकम्प आयो कि सयौँको मृत्यु हुने, अरबौँको धनजनको क्षति हुने स्थिति चाहिँ किन हामी भोगिराखेका छौँ? त्यो त स्पष्टै छ। के भने अघि नै पनि मैले भने पूर्व तयारी हुनुपर्ने हो, भूकम्प प्रतिरोधी संरचनाहरू बन्नुपर्ने हो। अब संरचनाहरू कमजोर छन्, भूकम्प प्रतिरोधी छैनन्। हामीसित अब त्यो भवन निर्माण आचार संहिता छ, बिल्डिङ कोड छ, भवन ऐन छ, सबै छ लिखित रूपमा। तर के भने त्यो अब प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकेन। त्यो संरचना बनाउने निकाय व्यक्तिहरूले त्यो ध्यान नदिने र त्यसको अब अनुगमन नियमन गर्ने निकायले त्यो मोनिटरिङ नगर्ने होइन, देन एन्ड देयर गएर होइन। अब त्यो हटाउन भत्काउनु पर्ने हो खासमा होइन, त्यो मापदण्ड अनुसार नबनाएकोमा। त्यो नभएको कारणले नै क्षति हुने हो। र त्यो भुइँचालो इट्सेल्फ त त्यो केही होइन। तर के भने हाम्रा संरचना भुइँचालोले क्षति पुर्याउने होइन, हाम्रा संरचनाले क्षति पुर्याउने, त्यही नै हो। अब जति केही पनि नभएको ठाउँमा हामी खुल्ला ठाउँमा छौँ भनेदेखि त जत्रो ठुलो भुइँचालो आए पनि उभिएको छ भने मान्छे ढल्ला, त्यति मात्रै हो होइन, अरू केही हुँदैन। त्यस कारण चाहिँ संरचनाले पुरिएर लागेर भत्केर चोट पुर्याएर मान्छेको मृत्यु हुने, घाइते हुने हो। त्यसले गर्दाखेरि अब 72 सालमा त्यत्रो भुइँचालो गयो, 10,000को मृत्यु भयो र पनि अहिले पनि कतिपय संरचनाहरू व्यक्तिका पनि अब इभन सरकारी पनि भूकम्प प्रतिरोधी छैनन्। अलिअलि चेतना आएको छ, केही मात्रामा भएको छ, तर जति मात्रामा हुनुपर्ने, जुन स्केलमा हुनुपर्ने हो त्यो हुन सकेको छैन। यो त के भने पूर्व तयारीको कुनै विकल्पै छैन। भूकम्प प्रतिरोधी संरचनाको विकल्प छैन भुइँचालोबाट बच्नलाई, त्यो बाहेक अरू उपाय नै छैन। र सबभन्दा धेरै क्षति हुने नै भुइँचालोबाट हो। बाढी पहिरो, हुरी बतास, आगलागी, चट्याङबाट भन्दा अब त्यो हरेक वर्ष आउँदैन, तर आएपछि व्यापक हुन्छ, ठुलो क्षति गर्छ। तर भूकम्प प्रतिरोधी संरचना बनाउने भन्यो भने एउटा व्यक्तिका लागि अलि महँगो पर्न थाल्यो। त्यो चाहिँ महँगो नै बनायो भने मात्रै प्रतिरोधी हुन्छ कि त्यसको सस्तो प्रविधि पनि छ? अब सरसरी हेर्दाखेरि अलिकति महँगो चाहिँ पर्छ नै। किन पर्छ भनेदेखि जस्तो कि अब चाहिनेभन्दा बढी मोटो र धेरै डन्डीहरू राख्नुपर्ने अथवा अरू सामग्री भने सिमेन्ट, रड लगायतका सामानहरू पनि राख्नुपर्ने भएको हुनाले महँगो हुने हो। र त्यसमा फेरि अब इन्जिनियरिङ सुपरभिजन पनि चाहियो होइन, त्यो सम्बन्धित विज्ञ इन्जिनियरको सरसल्लाह पनि लिनु पऱ्यो, उसको फी पनि दिनु पऱ्यो। त्यसले गर्दा महँगो पर्ने हो। नत्र यतिकै अब सिकर्मी डकर्मीको भरमा सरासर बनाउँदा अलिकति सस्तो पर्ने स्वाभाविकै हो। तर हामीले त के भने पछिसम्मको हेर्दाखेरि त होइन, कमजोर संरचना बनाएर त्यो घर भत्किन भन्दा पनि त्यसमा परेर मान्छेहरूको मृत्यु हुन, घाइते हुन भन्दा त 10-20% बढी पर्ला। त्यति बेहोर्नु राम्रो होइन र बरु 3 तलेको सट्टा 2 तले बनाए भयो, 2 तलेको सट्टा 1 तले, अथवा 7-8 कोठा बनाउनुको सट्टा 4-5 कोठा बनाए भयो। त्यस कारण चाहिँ अब त्यो
भूकम्प प्रतिरोधी बनाउँदा बढी खर्च हुन्छ भनेर चिन्ता गर्नुभन्दा बरु त्यही अनुसारको बजेट इस्टिमेट गरेर भूकम्प प्रतिरोधी बनाउनु नै भूकम्पबाट बच्ने उत्तम उपाय, अरू उपाय नै छैन। जस्तो यसलाई चाहिँ हाम्रो स्थानीय तहमा प्राप्त हुने स्रोत साधनहरू मात्रै प्रयोग गरेर भूकम्प प्रतिरोधी बनाउन सकिँदैन? सकिन्छ। त्यसमा अब हाम्रो यो नास्टको नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजीको भिसी उपकुलपति प्रोफेसर जीवराज पोखरेलले उहाँले विभिन्न टेक्नोलोजीहरू डेभलप गर्नुभएको छ र उहाँले त के भने अब त्यो सामान्य घरहरू लोकल्ली एभाइलेबल हुने बाँसहरू काठहरूलाई युज गरेर होइन ढुङ्गा माटो त्यति भर पर्दो त हुँदैन, तर त्यसलाई पनि त्यसको पनि जोडाइमा बनोटमा भर पर्छ होइन, तिनीहरूलाई पनि भूकम्प प्रतिरोधी बनाउन सकिन्छ। त्यो संरचनामा यदि चाहिँ अब बढी तौल लोड परेन भनेदेखि त भत्किँदैन नि, र त्यसलाई नहल्लिने र धेरै अग्लो बनाएन भनेदेखि त्यो भूकम्प प्रतिरोधी बन्न सक्छ। तर हामीले चाहिँ जोड चाहिँ फेरि पनि सिमेन्टको रडकोमा नै दिइराखेका छौँ नि होइन? तपाईँले भन्नुभएको राज्यले जुन बनाएको संहिता, भवन संहिता भनेर, त्यसमा त ती स्थानीय वस्तुको प्रयोगलाई त प्राथमिकता दिएकै छैन, मान्यतै दिएको छैन एक हिसाबले। अब त्यो यस्तो उपलब्धताको हिसाबले हो त्यो होइन। अब सिमेन्ट रड कङ्क्रिटहरू तिनीहरू अब सजिलै उपलब्ध हुन्, जहाँ पनि उपलब्ध हुन्। अहिले त गाउँमा डाँडाकाँडामा पनि त्यही सिमेन्ट रड घर बनेको देखिन्छ, उपयोग हुन थाल्यो होइन। के अरे व्यक्तिको भवनमा पनि अब सरकारले बनाउने संरचनाहरूमा पनि त्यो त के भने अब त्यो परम्परागत र लोकल्ली एभाइलेबल साधनबाट भूकम्प प्रतिरोधी बन्न सक्छ भन्ने उदाहरण त यहीँ हाम्रै अगाडि सिंहदरबार छ नि होइन। त्यो अब चन्द्र शमशेरको पालामा बनाउँदाखेरि त्यो बेलामा सिमेन्ट रड छडहरू कङ्क्रिट गिट्टीहरू त युज गरेको होइन। त्यो बेलामा त के सुर्की मास अनि अरू के बाबियोहरू चुनाहरू युज गरेर बनाएको र अब त्यो 90 सालको भूकम्प पनि थ्योग्यो त्यसले होइन। अब 72 सालकोमा पनि चर्क्यो, तर पनि धेरै पुरानो भएको हुनाले अलिअलि क्षति भयो। अब अहिले रेट्रोफिट भएर अब अहिले प्रधानमन्त्री कार्यालय नै बसिसकेको छ त्यहाँ होइन। त्यहाँ चाहिँ पुराना राणाकालीन दरबारहरू हेर्दाखेरि स्पष्ट छ नि, परम्परागत हाम्रो चाहिँ साधन स्रोतबाट पनि भूकम्प प्रतिरोधी संरचनाहरू बन्न सक्छन् भन्ने कुरो घण्टाघर नै छ होइन। तर राज्यले चाहिँ ती कुराहरूलाई प्राथमिकता किन नदिएको? त्यही अब त्यो सजिलै उपलब्ध नहुने भएको हुनाले होला। तर स्थानीय रूपमा त माटो ढुङ्गाको कुरा त सहजै उपलब्ध हुन्छ, त्यस बाहेकका जति पनि वस्तुहरूको प्रयोग हुन्छ, त्यसलाई मान्यता नपाएपछि मान्छे महँगोमा जानुपर्ने, महँगोमा जाँदाखेरि महँगो बनाउन नसक्दाखेरि चाहिँ ऊ चाहिँ फेरि पनि आकाश मुनि मात्रै बस्नुपर्ने स्थिति त सिर्जना हुँदो रहेछ। त्यसको विकल्प सोच्न सकिँदैन? होइन, सोच्न सकिन्छ। अब त्यो प्रयोग पनि भएको होला ठाउँ ठाउँमा केही मात्रामा होइन। तर अब के भनेदेखि अब अधिकांशले जे गर्यो त्यही गर्न खोज्छ नि मान्छेले। मैले यो प्रश्न दोहोऱ्याएर किन तपाईँलाई सोधेको छु भने तपाईँ राज्य संरचनामा बसेर भर्खर रिटायर हुनुहुन्छ भनेको त्यहाँ बस्दै गर्दाखेरि जे सजिलो हुन्छ त्यही चाहिँ बढी सोच्ने हो। त्यही हो। जस्तो पछिल्लो समय 72 को भूकम्पपछि अब यो स्थिति नदोहोरियोस् भन्ने धेरैको कामना थियो। राज्यले पनि त्यही कामना गर्यो र एउटा प्राधिकरणको सोच बनाइयो र त्यो बनेको पनि छ, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। हामी तपाईँले अघि पनि भन्नुभयो हामीसँग भवन आचार संहिता छ, हामीसँग विपद सम्बन्धी कानुनहरू छ, हामीसँग संरचनाहरू पनि राज्य संरचनाहरू पनि निर्माण गर्यौँ। तर फेरि ती संरचनाहरू ती आचार विधिहरू चाहिँ भूकम्प आएपछि मात्रै सम्झिन्छौँ हामी। त्यही अब हाम्रो रियाक्टिभ प्रतिक्रियात्मक सोच व्यवहार र अब सरकारले यसलाई कहिले पनि उच्च प्राथमिकतामा राखेन। यो प्राधिकरण गठन भयो, तर के भनेदेखि अब यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2017 जुन आयो त्यो मस्यौदाकार मध्येमा म पनि थिएँ र त्यो हामीले वास्तवमा त्यो बेलामा सुरुमा मस्यौदा गर्दाखेरि
अलिकति अहिलेको भन्दा अझ शक्तिशाली निकायको परिकल्पना गरिएको थियो। हुनसक्छ भने अब संवैधानिक निकायकै रूपमा, उदाहरणको लागि भनौँ भने जतिको अब निर्वाचन आयोग जस्तो अथवा लोकसेवा आयोग जस्तो अख्तियारै जस्तो त्यस्तै एउटा संवैधानिक निकाय जुन कि जसले कि अब सबै मन्त्रालय विभाग सबै सरकारी निकायहरूलाई आदेश निर्देश गर्न सकोस्। अब अहिलेको प्राधिकरणले त सक्दैन, त्यो त अझ गृह मन्त्रालय गृहमन्त्रीज्यूको अन्तर्गत जस्तोमा छ होइन, अन्तर्गतै छ। त्यसले गर्दाखेरि अब गृहमन्त्री अध्यक्ष हुनुहुन्छ, कार्यकारी हुनुहुन्छ। अब त्यो के भने अब मन्त्रालयको मन्त्री समेतलाई आदेश निर्देश दिन सक्ने संवैधानिक निकाय भएको भएदेखि हुन्थ्यो भन्ने त्यो बेलाको हाम्रो आशय मनसाय थियो र अहिले त्यो प्रमाणित पनि भयो। किनभने प्राधिकरणले अब ऐनमा हेर्दाखेरि त उसलाई सबै किसिमको अधिकार दिएको छ, तर अब अहिले फिल्डमा एक्चुअल फिल्डमा गएर हेर्दाखेरि जुन अब विपदबाट भएका घटनाहरूबाट भएको क्षतिहरूमा त उही परम्परागत शैली अपनाइएको छ। सिडीहरू नै एक्टिभ हुन्छन्, उनीहरूले जे गरे त्यो बाहेक अरू केही हुँदैन। त्यसले गर्दाखेरि अब यो सबैलाई आदेश निर्देश दिन सक्ने, हाँक्न सक्ने र साधन स्रोत सम्पन्न त्यही अनुसारको बजेट हुनुपऱ्यो, त्यही अनुसारको हुनुपऱ्यो। अहिले प्राधिकरणमा अब 40-50जना कति हुनुहुन्छ कर्मचारीहरू होइन। अब यहाँ केन्द्रमा सिंहदरबारमा मात्रै छ अफिस, अरू अब प्रदेशमा पनि छैन, जिल्लामा पनि छैन, स्थानीय तहमा त झन् छँदै छैन। त्यसले गर्दाखेरि अब कतिपयलाई प्राधिकरणको काम कर्तव्य के हो भन्ने, अब उसित कसरी समन्वय राखेर काम गर्ने भन्ने पनि थाहा नहुनसक्छ अथवा मेलो मेसो नमिलेको हुनसक्छ। त्यसले गर्दाखेरि अब यो प्राधिकरण खडा भएर पनि केही कामहरू त भएका छन्, नभएका होइनन् होइन। तर के भने जुन किसिमले परिकल्पना गरेर ल्याइएको थियो त्यो अनुसार क्षति न्यूनीकरणमा प्रभावकारी भूमिका खेल्न सकेन। त्यसलाई अझ बढी साधन स्रोत सम्पन्न र शक्तिशाली बनाइयो भने हुन्छ, नत्र हुँदैन। जस्तो सबै घर संरचनाहरू, हरेक व्यक्तिका संरचनाहरू भूकम्प प्रतिरोधी भयो भने मात्रै भूकम्पबाट बच्न सकिन्छ। तर मैले अघि पनि भने एउटा लागतको कुरा, लागत मान्छेले आफ्नो बसोबासका लागि कति लगानी गर्ने आफ्नो क्षमतामा पनि निर्भर गर्छ। अर्कातिर राज्यबाट हेर्ने हो भने राज्यलेबाट पाउने सहयोग चाहिँ तपाईँ पीडित हुनुभयो भनेको हकमा मात्रै पाइन्छ। म प्रतिरोधी घर बनाउँछु भन्यो भने पाइन्छ? पाइँदैन, त्यो साध्य पनि हुँदैन। अब त्यो कतिलाई दिने होइन। अब लाखौँ करोडौँ जनसङ्ख्या भएको मुलुकमा, फेरि हाम्रो जस्तो आर्थिक अवस्था स्थिति भएको मुलुकमा सक्ने त कल्पना गर्न सकिन्न। अब त्यो त धनी विकसित मुलुकहरूले पनि सक्दैनन्, त्यो त व्यक्तिकै जिम्मेवारीको कुरा हो। तर राज्यले के भने अब लोन आदिको सुविधा दिन सक्छ होइन, कम ब्याज दरमा अथवा शून्य ब्याज दरमा घर बनाउनलाई, यदि भूकम्प प्रतिरोधी घर बनाउँछ भने अब त्यो स्थानीय तहले धेरै यसमा काम गर्न सक्छ क्या। पालिकाहरूले, नगरपालिका, गाउँपालिका यिनीहरूले गर्न सक्छन्। अब त्यो केन्द्रले यस्तोमा हेरेर साध्य पनि हुँदैन। तर नीतिगत कुरो त केन्द्रबाट निर्देशित नीति बनाउने। अब जतिको अब त्यो 72 सालको भुइँचालो गएपछि पनि त्यो जसको घर भत्क्यो, के खास गरेर अब सिन्धुपाल्चोक एरियातिर त्यता अब त्यो ब्याङ्कहरूलाई कम प्रतिशतमा ऋण देऊ भन्दाखेरि उनीहरूले लिन सकेनन्, दिएन। अब निर्णय गरेर मात्र नीति बनाएर पनि हुँदैन, त्यो चाहिँ अब कार्यान्वयन हुनु पनि सक्न पर्यो। त्यसले गर्दाखेरि अब राम्रो नीति भए पनि यदि त्यसको कार्यान्वयन पक्ष फितलो छ भने त्यसको कुनै अर्थ हुँदैन। मैले यो कुरा किन तपाईँलाई जोडिराखेको भने अहिले जाजरकोटमा जुन भूकम्प गयो, पछिल्लो रिपोर्ट अनुसार मैले अघिल्लो हप्ता त्यहाँका प्रमुख जिल्लाधिकारीसँग पनि कुराकानी गरेको थिएँ यही कार्यक्रममा। उहाँले भन्नुभयो 80% घरहरू चाहिँ अब बस्न हुने खालको छैनन्। अब ती 80%लाई राज्यले सपोर्ट गर्न सक्छ कि सक्दैन? त्यहाँ अब त्यहाँ मात्रै हो नि त सक्न पर्ने हो, सक्छ होइन। किनभने अब सरकारको अब क्षमता नभएको त होइन, तर के भने अब राज्यको दायित्व पनि त हो नि त्यो, एउटा नागरिकलाई बसोबासको उचित प्रबन्ध गरिदिनु। किनभने त्यो उसको कारणले नोक्सान भएको होइन, प्राकृतिक प्रकोपको कारणले हो। राज्यको दायित्व गर्नुपर्ने पनि हो। तर अब यसमा अरू कुराहरू आउँछ क्या, जति कि अब अन्ततिर छुट्याएको
बजेट त्यहाँ लगाएर खर्च गर्नुपर्ने हुन्छ, फेरि अन्त विकास निर्माणको काममा असर गर्छ, यति अरब यति खरब लाग्छ भन्ने कुराहरू आउँछन् होइन। र फेरि त्यो एउटा नजिर पनि बन्छ। त्यसरी घरहरू भत्के जले विपदबाट क्षतिग्रस्त भयो भविष्यमा भनेदेखि अन्ततिर अरूहरूलाई पनि दिनुपर्ने हुन्छ, जाजरकोटमा दिने अन्त किन नदिने भन्ने कुराहरू पनि हुन्छन् होइन। यसका साइड इफेक्ट्सहरू हुन्छन्। तर अब यहाँले भन्नुभएको थियो राज्यको दायित्व पनि हो, राज्यले सके त गर्नुपर्ने हो, गरे हुने हो। तर अब अहिले त त्यहाँ समस्या के छ भने चिसोमा मान्छेहरू पालमा सुतेका छन्, मृत्यु पनि भएको छ भनेर समाचारमा आइरहेको छ होइन। सामान्य हेरचाह पनि रेखदेख पनि राज्यबाट पर्याप्त मात्रामा हुन सकेको देखिँदैन। त्यो घर बनाउनु त धेरै टाढाको कुरा भयो, त्यो त मलाई लाग्छ त्यो असम्भव कुरो नेपाल सरकारको तर्फबाट चाहिँ अहिलेको स्थितिमा यो सरकारको बेहोरा हेर्दाखेरि। किनभने त्यहाँको जुन समाचारहरू आइरहेको छ त्यसको आधारमा भन्दैछु म। किनभने जस्तो प्राकृतिक प्रकोपपछि मात्रै राज्य उपस्थित हुने हो र अरू बेला चाहिँ नहुने हो भने त नागरिकको क्षमता पनि त हुनु पर्यो नि। नागरिकलाई तिमी यसो गर भनेर मात्रै हुन्छ र उसको त्यो हैसियत रहेनछ भने ऊ त्यसै आकाशमुनिमा त सुत्न सक्दैन। उसले आफ्नो जे क्षमता छ त्यसले बनाउने होला नि। अब त्यसलाई क्याटेगोराइज गर्न सकिन्छ। जति अब त्यो क्षतिग्रस्त घरहरू भएका व्यक्तिहरू कस्ता व्यक्ति हुन्छन्, कोही कोही त सम्पन्न पनि हुन्छन् होइन, कोही अब मिडल क्लास पनि हुन्छन्, कोही चाहिँ अत्यन्तै विपन्न हुन्छन्। विपन्नहरूलाई चाहिँ पूर्णतया सहयोग गर्ने, त्यो मिडल क्लासलाई केही प्रतिशत गर्ने, हाई क्लासलाई ल आफै बनाऊ भन्ने, अब उनीहरूलाई अरू प्राविधिक सहयोग यताउति गाइडेन्स केही दिनपर्ने छ भने त्यो दिने, त्यो त्यसरी गर्न सकिन्छ नि। त्यहाँ सबैलाई सोलो डोलो एउटै उसमा बास्केटमा हालेर हेर्न हुँदैन कि उनीहरूको आर्थिक हैसियत स्थिति क्षमता अनुसार हेरेर सहयोग गर्नुपर्ने हो। यो दायित्व कसको त? हामी कहाँ भएको कुन संरचनाले यो कुरालाई अगाडि बढाउँछ? अब संरचना त अब अहिलेको संविधान अनुसार त खासमा त अब त्यो स्थानीय सरकारको सम्बन्धित पालिकाको होइन, अथवा सम्बन्धित पालिकासित त्यो क्षमता प्रविधि रिसोर्स त फेरि हुँदैन नि त उसँग। हुँदैन भने अब केन्द्रले सहयोग गर्नु पर्यो, प्रदेशले सहयोग गर्नु पर्यो, अन्तबाट अरू छिमेकी जिल्ला अथवा प्रदेश पालिकाबाट पनि लिन सकिन्छ। उपाय कैयौँ छन् गर्न चाहने हो भने, चाहनु पर्यो त्यही मात्रै हो। नत्र यहाँ खर्च त नचाहिने कुराहरूमा कति खर्च भएको छ अब होइन। अनावश्यक चाहिँ डाँडामाथि नै टावरहरू बनाएर कति खर्च गरियो उ गरियो होइन, त्यस्तोमा खर्च गर्नुको सट्टा होइन स्कुल अस्पतालमा खर्च गरे अथवा यस्तै भूकम्प पीडितहरूका बिग्रे भत्केका घरमा खर्च गरे हुँदैन थियो र। ती टावरको बजेटले त अहिलेका ती जाजरकोटका सबै घर बन्थे होइन। त्यस कारण चाहिँ राज्यसित साधन स्रोत नभएको होइन कि यसको चाहिँ एप्रोप्रिएट इन्भेस्टमेन्ट हुन नसकेको मात्र, उचित उपयोग हुन नसकेको मात्र। हामीसँग नियम छ, कानुन छ, नीति छ, सबै छ। तपाईँले भन्दै गर्दा चाह्यो भने बजेटको व्यवस्थापन पनि हुन सक्छ। तर हाम्रो कहाँनिर चाहिँ अलमल छ जसले चाहिँ कुनै परिणाम दिँदैन? अब त्यही त नचाहिने कुराहरूमा खर्च भइरहेको छ होइन। अब राज्यको साधारण खर्चै बढिरहेको छ होइन। तलब भत्ताको कुरो होइन कि अरू अब सवारी साधन लगायतका अब भौतिक संरचनाहरू जति अब अहिले विभिन्न ठाउँमा सरकारी भवनहरू पनि अनावश्यक रूपमा पनि बनिरहेका छन् होइन। अब त्यही अब पोखरा भैरवाको एयरपोर्टको लगानी के हो त? त्यो उचित लगानी हो कि अनुचित भन्ने नै एउटा चाहिँ ठुलो प्रश्न चिन्ह खडा भइसक्यो होइन। त्यहाँदेखि यस्ता कुराहरूमा अघि मैले भर्खर टावरको उदाहरण दिएँ, त्यस्ता त अरू पनि अब गेटहरू भनौँ न, विभिन्न गेटहरू बनाएका छन् ठाउँ ठाउँमा, त्यो चाहिने नचाहिने ठाउँहरूमा। त्यस्तो बजेटहरू यस्तो चाहिँ विपन्न वर्गलाई हामीले प्रवाह गर्न सकेको भएदेखि हुन्थ्यो नि। त्यस कारण चाहिँ हामी कहाँ बजेटको अभावभन्दा पनि उचित व्यवस्थापनको अभाव देखिन्छ। लामो समय ब्युरोक्रेसीमा बस्नुभयो, ब्युरोक्रेसीलाई पनि दोष दिने गरिन्छ, तपाईँलाई के लाग्छ? होइन, ब्युरोक्रेसी पनि अब परम्परागत नै छ। के भने अब त्यो त फास्ट ट्र्याकबाट कहिल्यै पनि काम हुँदैन, सबै अल्मल्याउने अल्झाउने काम हुन्छ भनिन्छ नि। त्यो त अब त्यो लिग्यासी ट्रेन्ड हो होइन। अब कस्तो किसिमको उसमा इन्भाइरोमेन्टमा काम गरेको छ, एउटा कुनै कर्मचारी इफिसियन्ट भएर सक्षम भएर हुँदैन। अब होल टिम नै हुनुपर्ने हुन्छ होइन, कुनै मन्त्रालय विभाग अथवा कार्यालयमा। अब कोहीले चेन्ज ल्याएको पनि हुनसक्छन्। तर के भने अब अन्तर्राष्ट्रिय मान्यता नै के भने यो ब्युरोक्रेसी भनेको के भने चेन्ज नचाहने संस्था हो भन्छन् कि भनेर। परम्परागतमा रेड टेपिजम पनि भनिन्छ। परम्परागत ढङ्गमा काम गर्न रुचाउने भन्ने त अब मान्यता स्थापित भएको छ होइन। तर के भने यो ब्युरोक्रेसीलाई चेन्ज गर्ने पनि त नेतृत्वले हो नि, सरकारले हो होइन।
मन्त्रीबाट प्रधानमन्त्री उहाँहरूले हो चेन्ज गर्ने, उहाँहरूले निर्देशन, उहाँहरूले चाहने भनेदेखि चेन्ज हुन्छ। र मैले देखेको त के भनेदेखि अब हाम्रो बोजिलो छ, चाहिनेभन्दा बढी कर्मचारी छन्। फेरि कस्तो छ भनेदेखि जुन ठाउँमा चाहिँ धेरै कर्मचारी चाहिने हो त्यहाँ चाहिँ कम छन्, जुन ठाउँमा काम छैन त्यहाँ चाहिँ धेरै छन्। त्यस्ता कैयौँ उदाहरणहरू छन्। त्यहाँ चाहिँ यसलाई रिस्ट्रक्चर गर्नुपर्छ। र अब कर्मचारीहरू सक्षम नभएको होइनन्, सक्षम नभई त अब लोकसेवै पास हुँदैनन्, फेलै हुन्छन् होइन। त्यस कारण चाहिँ अब एकाडेमिकल्ली भनौँ न, अब योग्यताको हिसाबले सक्षम छन्, तर के भने उनीहरूलाई दिने जुन तालिम, जुन इन्भाइरोमेन्ट छ, जुन किसिमको गाइडेन्स छ, त्यो नै दोषयुक्त छ, त्रुटियुक्त छ। त्यसले गर्दाखेरि ब्युरोक्रेसीलाई दोष जान्छ। ब्युरोक्रेसीको दोष छ पनि, किनभने उनीहरू चेन्ज हुन चाहँदैनन् र अब नेतृत्वले भनौँ न मन्त्री प्रधानमन्त्रीहरूले जे भने त्यसैमा सही थाप्छन्, गलत कुरो भए पनि कतिपय अवस्थामा होइन, सधैँ त होइन। त्यसले गर्दाखेरि यसको जिम्मेवारी पनि नेतृत्वमै जान्छ। हामी भूकम्प दिवसको सन्दर्भमा यो संवाद गरिरहेका छौँ। भूकम्प जस्तो विपदबाट जोगिनको लागि चाहिँ छोटकरीमा तपाईँको सन्देश के छ? सन्देश त त्यही हो। अब यो हामीसित भएको जुन ऐन नियम कानुन अब अघि नै बनेको बिल्डिङ कोड, अब भवन ऐनहरू लगायतका जति बनाइएको छ हामीले तिनलाई प्रभावकारी ढङ्गले लागू गर्न पर्यो। त्यो लागू गर्नलाई त्यो स्थानीय निकायको प्रमुख भूमिका हुन्छ, नगरपालिका गाउँपालिकाहरूको होइन। उनीहरूले हरेक घरहरू, हरेक संरचनाहरू भूकम्प प्रतिरोधी छन् कि छैनन् जगदेखि नै बनाउँदादेखि नै हेर्नुपर्छ, मोनिटरिङ गर्नुपर्छ। र अब त्यो अनुसार नभएकोलाई हटाउन आवश्यक कारबाही गर्नुपर्छ, भत्काउनु पर्ने, हटाउनु पर्ने अथवा फेरि बनाउनु पर्ने के हो त्यो होइन। मुख्य कुरो त त्यही नै हो। त्यो बाहेक अरू अब यो सिकर्मी डकर्मी लगायतहरू जो चाहिँ निर्माणमा संलग्न हुन्छन् उनीहरूलाई पनि तालिम दिने व्यवस्था गर्नुपर्छ। किनभने तालिम प्राप्तले बनाएको र तालिम प्राप्त नभएकोले बनाएकोमा धेरै फरक हुन्छ। र अनि यो अवेरनेस होइन, अब जनताहरू सबैलाई थाहा त छ वास्तवमा के भने अब भूकम्प प्रतिरोधी बनायो भने भुइँचालोले भत्काउँदैन, नत्र भत्किन्छ भन्ने सबैलाई थाहा छ, नभएको होइन। तर के भनेदेखि अब कहिले भुइँचालो आउने भनेर त्यसरी नेग्लिजेन्स गर्ने पनि हुन्छन् होइन। त्यो पक्षमा हामीलाई धेरै सचेत रहनु पर्यो एकदमै। कार्यक्रममा सहभागी भइदिनु। मुख्य कुरो के भने वास्तवमा सरकारले यसलाई प्राथमिकतामा राख्नु पर्यो। विपद व्यवस्थापनको जुन काम छ यसलाई चाहिँ उच्च प्राथमिकतामा केन्द्रदेखि नै स्थानीय तहसम्मै राख्नुपर्छ, जुन एकदमै अति आवश्यक छ। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। आज हामीले भूकम्प दिवसको सन्दर्भमा विपद विज्ञ मीनबहादुर पौड्याल छेत्रीसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।